नेपालका प्रथम प्रधानमन्त्री तथा इतिहासका एक कुशल राजनेता हुन् भीमसेन थापा। यिनले नेपालको राजनीतिक इतिहासमा महत्त्वपूर्ण कार्य गरेर इतिहासका पानाहरूमा आफ्नो नाम अमर बनाएका छन्। दर्शकबिन, यिनको मृत्यु सामान्य भने थिएन। नेपालको इतिहासका प्रथम प्रधानमन्त्री थापाले आत्महत्या गर्नु परेको थियो। के कारणले यिनले आत्महत्या गरे त? आजको भिडियोमा हामी भीमसेन थापाले आत्महत्या गर्नुको कारण जान्ने कोसिस गर्नेछौँ। त्यसैले यो भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। राजा रणबहादुर शाहका प्रिय मित्र समेत रहेका भीमसेन थापा नेपालको इतिहासमा प्रथम प्रधानमन्त्री समेत हुन्। रणबहादुर शाहको एक भनाइ प्रचलित रहेको छ, म मरे मुलुक डुब्ने छैन, तर भीमसेन मरे मुलुक डुब्ने छ। यो भनाइबाट पनि त्यस बेलाको राजनीतिक अवस्थामा थापाको महत्त्वलाई दर्शाउँछ। विक्रम सम्वत 1800 सालतिरको कुरा हो। दरबार भित्रभित्रैबाट धमिरा लागेको काठ जस्तै खोक्रो भइसकेको थियो, जसको मुख्य कारण राजा राजेन्द्रका 2 श्रीमती तथा दरबारमा पाण्डेहरूको कुदृष्टि पर्नु रहेको थियो। त्यस समयमा दरबारका सबैजसो प्रमुख पदहरूमा थापाहरूको बाहुल्यता रहेको थियो। पृथ्वीनारायण शाहको पालाका अमरसिंह थापा र कालु पाण्डेका सन्तानहरू त्यस बेला दरबारमा आफ्नो हैकम चलाउन तछाड मछाडको स्थितिमा थिए। रणजङ पाण्डेले भीमसेन थापालाई फुटेको आँखाले पनि देख्न सक्दैन थिए, तर वृद्ध प्रधानमन्त्री भीमसेन थापा भने ती सबै कुराको वास्ता नगरी देश र जनताको हितका लागि सधैँ काम गरिरहन्थे। राजेन्द्रका 2 रानीका पनि फरक फरक रोजाइ थिए। जेठी महारानी साम्राज्य लक्ष्मी थापा खलकलाई मन पराउँदैन थिइन् भने कान्छी महारानी राज्यलक्ष्मी पाण्डे खलकलाई मन पराउँदैन थिइन्, जसको परिणामस्वरूप पुरै दरबार पाण्डे र थापा खलकमा विभाजित भइसकेको थियो। त्यस बेला जेठी महारानीको कान्छो छोरा विफर रोगका कारणले बिस्तारामा परेको समयमा दरबारमा ठूलो काण्ड मच्चियो। युवराजलाई विफरले नराम्रोसँग ग्रसित बनायो, जसको परिणामस्वरूप उनी बाँच्न सकेनन्। यो घटनाको सम्पूर्ण दोष काजी भीमसेन थापालाई लगाइयो। पाण्डेहरूले महारानीलाई भीमसेन थापाले विष खुवाएर राजकुमारको हत्या गरेको भनी गलत आरोप लगाए। अनि रानीले राजाको कान फुकिन्, जसको कुरा सुन्यो उसकै पछि लाग्ने स्वभावका राजा राजेन्द्रले रानीको कुरा पूर्ण रूपमा विश्वास गरे र भीमसेन थापालाई जेल चलान गरियो। यसको विरोध उनले लगातार गरिरहेका थिए, तर उनको कुरा सुन्ने भने कोही थिएन। भीमसेन प्रधानमन्त्री हुँदा उनीप्रति भक्तिभाव देखाउनेहरू नै उनलाई दोष लगाई पाण्डेहरूको वाहवाही गर्न थालिसकेका थिए। भीमसेन थापाले रणबहादुर शाहको शासनकालमा उनको सल्लाहकारको रूपमा धेरै काम गरेका थिए। रणबहादुर र भीमसेन थापाको बाल्यकाल सँगै जसो बितेको थियो। राजा रणबहादुर शाहको मृत्यु पश्चात गिबाड युद्ध विक्रम शाह र राजा राजेन्द्रको शासनकालमा पनि प्रधानमन्त्री भीमसेन थापाले लगातार दरबारको वफादार पात्र भएर काम गरेका थिए। उनले रणबहादुरका छोरा नाति र पनातिसम्मलाई आफ्नै काखमा राखेर हुर्काएका थिए, तर उनको कदर नहुँदा उनी आफ्नै जिन्दगीप्रति विरक्त थिएका थिए। युवराजलाई विष खुवाएको मुद्दामा थापालाई जेल चलान गरियो। केही दिनको जेलवासपछि भीमसेन थापाका बारेमा कान्छी महारानी राज्यलक्ष्मीले राजा सामु दुःख व्यक्त गरिन्। 3 पुस्तादेखि लगातार दरबारको सेवा गरिरहेको सेवक भीमसेनलाई शक्तिको कुनै मोह नभएको र यदि हुन्थ्यो भने राजा राजेन्द्र नाबालक हुँदा नै दरबार हत्याउने उपयुक्त समय रहेको कुरा रानीले राजालाई बताएपछि राजालाई पनि आफ्नो गल्ती बोध भयो। त्यसपछि भीमसेनको मुद्दा आफैले सुनवाई गरी न्याय दिलाउने कुरा एक दरबारिया मार्फत भीमसेनसम्म राजाले खबर पठाए। तर राजाले पठाएको मान्छे पाण्डे निकट भएकोले ऊ भीमसेन समक्ष नगई जेठी महारानी रणजङ पाण्डे समक्ष गयो। उनीहरूले सल्लाह मुताबिक भीमसेनलाई नमारी आफै आत्महत्या गराउन बाध्य बनाउने षड्यन्त्र रचियो। राजाको सन्देश लिएर आएको कुलराज जेठी रानी र पाण्डेको षड्यन्त्रको पात्र पनि भीमसेन सामु प्रस्तुत भयो। राजाले पठाएको खुसीको खबर षड्यन्त्रकारीले बङ्ग्याएर मनगढन्ती कहानी बनाई थापालाई सुनायो।
राजाले थापाकी कान्छी श्रीमतीलाई टुँडी खेलमा निर्वस्त्र उभियाई रमिता गर्न लागेको र यसको दृश्यावलोकन भीमसेनले पनि गर्नुपर्ने भनेर षड्यन्त्रकारीले गलत खबर सुनायो। उक्त खबर सुनेपछि उनी स्तब्ध भए। थापा यो बदनामी जिउँदै हेर्न र सुन्न सक्दैन थिए। विक्रम सम्वत 1839 साउन 8 गते थापाले आफ्नो जीवनलाई लिएर एउटा अप्रत्याशित निर्णय लिन बाध्य भए। उनले खुकुरीले आफैलाई प्रहार गरेर आत्महत्याको प्रयास गरे। तर हिरासतमा रहेका थापाले कसरी खुकुरी पाए यसको बारेमा इतिहासमा उल्लेख गरेको पाइँदैन। तर केही इतिहासकारहरूले खुकुरीमा नभई झ्यालको सिसामा सेरिएर उनले आत्महत्या गरेको कुरा उल्लेख गरेको पाइन्छ। थापाको आत्महत्याको प्रयासको त्यो खबर तत्कालीन राजा राजेन्द्र र महारानी राज्यलक्ष्मी समक्ष पुग्यो र यो खबर सुनेर उनीहरू झन् क्रुर बने। उनको तत्काल उपचार भएको भए उनी बाँच्ने थिए होला, तर त्यसो भएन। उनलाई विष्णुमतीको बगरमा लगेर फालियो। वर्षातको त्यो समयमा रगतमा लतपतिएका थापा नदीको किनारमा 9 दिनसम्म छटपटिएर बसे। अन्ततः विक्रम सम्वत 1839 साउन 16 गते उनले प्राण त्याग गरे। थापाका विरोधीहरूले उनको अन्तिम संस्कार समेत गर्न दिएनन्, बरु उनको लास स्याल कुकुरहरूलाई खान दिइयो। यसरी फालिएको उनको लासबाट खप्पर र हाडकोर 81 गायब भयो। यसरी मृत्यु पश्चात समेत थापाको शरीरलाई त्यत्तिकै छोडियो। जलाउने गाड्ने कुनै काम नै भएन। भीमसेन थापाको मृत्युपछि उनको खप्पर लन्डनको एउटा म्युजियममा सुरक्षित रहेको भनिएको छ। खप्पर राजदूत हडसन र हाड तथा बङ्गारा चौतारिया फतेजङ शाहले चोरेर लगेका थिए भन्ने कथन समेत उल्लेख गरेको पाइन्छ। तर थापाको हाडको बारेमा हडसनले कतै उल्लेख गरेको पाइँदैन र चौतारियासँग भएको भनिएको हाड तथा बङ्गारा पनि कतै पाइएको छैन। त्यसैले उक्त खबरलाई झुटो हो भन्न सकिन्छ। तर नेपालको इतिहासमा यति ठूलो व्यक्तित्वको यति दर्दनाक मृत्यु भने पहिलो पटक भएको हो। दर्शकबिन, नेपालको पहिलो प्रधानमन्त्री समेत भनेर चिनिने भीमसेन थापाको जन्म सन् 1775 मा गोर्खा जिल्लाको बारलाङको पिपलथोक भन्ने गाउँमा भएको थियो। भीमसेन थापा नेपालको इतिहासमा लामो समयसम्म पदमा रहने मुक्तियार समेत हुन्। अमरसिंह थापा र सत्यरूपा मायाका जेठा छोरा थिए भीमसेन थापा। उनका हजुरबुबा नेपाल एकीकरणका बेलाका काजी वीरभद्र थापा हुन्। दर्शकबिन, उनका भाइहरूमा नैनसिंह थापा, अमृतसिंह थापा, बख्तसिंह थापा, रणवीरसिंह थापा तथा सौतेनी भाइहरूमा रणबरसिंह थापा र रणबम थापा आदि हुन्। दर्शकबिन, व्रतबन्धको क्रममा भीमसेन थापाको भेट युवराज रणबहादुर शाहसँग भएको थियो। त्यस बेलामा उनको उमेर 10 वर्षको थियो। एकै उमेर समूहका शाह र थापाको मित्रताको आधार त्यसै बेलामा तयार भएको थियो। दर्शकबिन, भीमसेन थापाको बाल्यकाल गोरखामा निकै सुखमय रूपमा बितेको थियो। उनको पढाइको व्यवस्था पनि त्यस बेलाको परिस्थिति अनुसार मिलाइएको थियो। दर्शकबिन, भीमसेन थापा नेपालका प्रथम प्रधानमन्त्री हुन्। उनी राजा रणबहादुर शाहका हजुरिया अथवा शाही सचिव तथा सल्लाहकार भएपछि भीमसेन थापाको उदय भएको। सन् 1800 मा राजा रणबहादुर शाह अधित्याग गरेर निर्वासित जीवन बिताउन भारतको वाराणसी जाँदा भीमसेन थापा पनि सँगै गएका थिए। दर्शकबिन, यसै कृतज्ञताका कारण रणबहादुर शाहले भीमसेन थापालाई नयाँ विस्तारित सरकारमा काजीको पदमा नियुक्ति गरेका थिए। त्यसबेला काजीको पद भनेको अहिलेको मन्त्रीको पद सोसरह हुन्थ्यो। सन् 1806 मा रणबहादुर शाहको हत्या उनकै सौतिनी भाइ शेरबहादुर शाहद्वारा भएपछि भीमसेन थापाले 53 जनाको हत्या गरेर स्वयं आफू मुक्तिहार बनेका थिए। भीमसेन थापाको प्रधानमन्त्रीत्व कालमा नेपालको साम्राज्य निकै विस्तारित भएको थियो। यसको प्रमाण यसबाट पत्ता लगाउन सकिन्छ कि त्यस समयमा नेपाल साम्राज्यको सिमाना पश्चिममा सतलज नदी र पूर्वमा टिस्टा नदीसम्म पुगेको थियो। तर सन् 1814 देखि 1816 सम्मको महाविनाशकारी अंग्रेज नेपाली युद्धमा उनले देशलाई फसाए, जसको परिणामस्वरूप नेपालले सुगौली सन्धिमा हस्ताक्षर गर्नु पर्यो र कुल भूभागको 1/3 जमिन इस्ट इन्डिया कम्पनीलाई बुझाउनु परेको थियो। यस महायुद्धमा पराजयको कारण नेपाल ब्रिटिस
रेमिडेन्सको स्थायित्व कायम भएको थियो। सन् 1816 मा युवा अवस्थामै राजा गिवाडा युद्ध विक्रम शाहको मृत्यु भयो र उनको उत्तराधिकारी राजा राजेन्द्र विक्रम शाह सानै भएका कारण तथा रानी ललित त्रिपुरा सुन्दरी जो रणबहादुर शाहकी कान्छी श्रीमती हुन् तथा केही दरबारियाहरूको समर्थनका कारण नेपाल अङ्ग्रेज युद्धमा हार भए तापनि भीमसेन थापा शक्तिमानै रहेका थिए। सन् 1832 मा उनको ठूलो समर्थक रानी ललिता त्रिपुरा सुन्दरीको मृत्यु भयो तथा राजेन्द्र विक्रम शाह युवा अवस्थामा पुगेपछि भीमसेन थापाको शक्ति स्थिर भएको थियो। मुख्यतया पाण्डे खलकका दामोदर पाण्डे लगायतका व्यक्तिले सन् 1804 मा भएको हत्याको योजनाकारको रूपमा भीमसेन थापालाई चित्राएका थिए। अनेक षड्यन्त्र र विरोधी दरबारियाहरूको गतिविधिका कारण अन्ततः भीमसेन थापा सन् 1839 मा जेलमा हालिएर उनको त्यहीँ आत्महत्या गरेर